अहिले चाहिँ म ठ्याक्कै धरानमा छु। पूर्वको एउटा सुन्दरनगर धरान बजारमा। म अहिले ठ्याक्कै भानुचोकमा छु। यो चाहिँ भानुचोक हो अनि यो माथिको चाहिँ घण्टाघर हो। नेपालको यो धरानको एउटा क्लक टावर गोर्खा समूहले बनाएको। अनि यो चाहिँ भानुचोक। आज हामी ठ्याक्कै उकालो महेन्द्र पथतिर जाँदैछौँ र आज चाहिँ हामी ठ्याक्कै यो माथि एउटा रिसोर्ट ग्ल्याम्पिङ रिसोर्ट भन्ने ठाउँमा जाँदैछ। त्यो ग्ल्याम्पिङ रिसोर्ट चाहिँ मैले सुने अनि चाहिँ मालिक बिनाको रिसोर्ट बुझ्छु। अब त्यो मालिक बिना रिसोर्ट भन्ने कुरा चाहिँ अब हामी गएर नै बुझिन्छ। लगभग त्यो ग्ल्याम्पिङ रिसोर्ट चाहिँ यो धरान राजनीतिबाट ठ्याक्कै 5 किलोमिटर छ भन्ने कुरा आएको छ र अब लगभग 1 देखि 2 किलोमिटर सायद लाग्छ। त्यो हिँडाएपछि चाहिँ हामी अहिले 0 पोइन्ट आइसकेका छौँ। यहाँबाट राइड गयो भने चाहिँ धनकुटा हिले बसन्तपुर जान्छ। यो उकालो सिधा गएर चाहिँ यो चाहिँ फुस्पे जाने अनि माथि ओसो पार्क जाने। त्यहाँबाट चाहिँ ओसो पार्कदेखि अलिकति लगभग 1 किलोमिटर माथि चाहिँ त्यो ग्ल्याम्पिङ रिसोर्ट छ भन्ने कुरा छ। हामी चाहिँ अहिले ठ्याक्कै धरान 13 फुस्रेमा छौँ। यो चाहिँ सैनिक आवासीय महाविद्यालय हो र हामी चाहिँ अब उँभो ग्ल्याम्पिङ नेपाल जाँदैछौँ। ग्ल्याम्पिङ नेपालको बाटोहरू हेर्नुहोस् है तपाईँहरू। यु क्यान चेक द वे अफ ग्ल्याम्पिङ नेपाल। हामी जाँदैछौँ। अब हामी ठ्याक्कै जाँदाखेरि यही बाटो जाँदाखेरि हामी सर्दु पुग्छौँ होइन। अनि त्यहाँबाट अर्को ओसो पार्क पनि पुग्छौँ। धेरै पर्यटकहरू त्यहाँ ओसो पार्कतिर पनि जानुहुन्छ। यस, हामी अहिले ठ्याक्कै ओसो पार्कमा आइसकेका छौँ। तपाईँहरूलाई म ओसो पार्क बिस्तारै देखाउँछु है। टेन्टेन ओसो पार्कमा तपाईँहरूलाई स्वागत छ। ओसो पार्क कस्तो दामी पार्क। यतै श्रमदान होला। यहाँ ठ्याक्कै बिबी पार्कमा छौँ र यहाँबाट यो साइड जाँदाखेरि चाहिँ ग्ल्याम्पिङ रिसोर्ट पुगिन्छ भने यहाँबाट दाहिनेको बाटो जाँदा चाहिँ हाम्रो मेयर साहबको पहिलो श्रमदान सुरु गर्नुभएको निशाने पानी ट्याङ्की ठ्याक्कै पुगिन्छ, जहाँ हामीले पनि श्रमदान गरेका थियौँ। टेम्पो दाजु इज कमिङ। टेम्पो आउँदैछ, माथिबाट नै आउँदो रहेछ। हामी कलेज जाँदैछौँ। रमाइलो ठाउँमा पुग्नको लागि अलिकति कष्ट त खप्नै पर्यो नि। दुःखबाट त सुख हुन्छ होइन र? सुरुमा दुःख हुन्छ, दुःख भए त सुख हुन्छ त। तपाईँ हिमाल चढेपछि तपाईँले हिमालको भ्यू देख्नुहुन्छ होइन त? नानीहरू हेर्नु त, स्कुल हिँडी गएपछि त शिक्षा पाउनुहुन्छ त। त्यस्तै हो के? के कटाउनु ढुङ्गा गाडी त्यो र एउटा बिल्कुल नयाँ रिसोर्ट, मालिक बिनाको रिसोर्ट, ग्ल्याम्पिङ रिसोर्टमा तपाईँहरूलाई स्वागत छ। छैन होला। यो ग्ल्याम्पिङ रिसोर्टमा चाहिँ तपाईँहरू आउँदाखेरि यहाँ आएर चाहिँ तपाईँहरूलाई आइस पनि एभाइलेबल गर्छन्। तपाईँले यदि रक्सी खानुभयो भने आइस रेडी छ होइन। अनि त्यो सँगसँगै तपाईँलाई चियरहरू रेडी गर्छ। आफै खाना पकाएर खानु पर्यो, ग्यास सिलिन्डर पनि रेडी छ, जति चलाए पनि भयो होइन। अनि यहाँ चाहिँ तपाईँको किचनको सामानहरू छ। अनि उहाँहरूले चाहिँ तपाईँलाई यो पानी पनि एभाइलेबल गर्ने रहेछ। अनि यहाँ दराज पनि रहेछ होइन। दराजको चाबी छैन, दराजको चाबी छैन रहेछ। अनि यता चाहिँ यो चाहिँ ग्ल्याम्पिङ नेपालको एरिया हो, यति रहेछ। अनि यो चाहिँ पुरै यो चाहिँ पुरै अर्ग्यानिक हो। त्यहाँबाट चाहिँ यहाँ चाहिँ उहाँहरूले स्पिकर पनि एभाइलेबल गर्नुहुन्छ, स्पिकर पनि एभाइलेबल गर्नुहुन्छ। यहाँ स्पिकर पनि छ होइन। अनि त्यहाँबाट तपाईँहरूले हेर्दै जाँदाखेरि अनि यहाँ हेर्नुहोस् है, फुलहरू पनि छ। अनि यहाँ रुख छ। यसको कम्पाउन्डिङ एरिया टक्कै यहाँबाट बारेको छ। तपाईँहरूलाई यदि परिवार आउनु मन लागेको छ, शान्त वातावरणमा बस्नु मन लागेको छ भने तपाईँले यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ लगभग तपाईँको
धरानदेखि लगभग 4 देखि 5 किलोमिटरको माथि ओसोदेखि लगभग आधी किलोमिटर 500 मिटर माथि चाहिँ यो रिसोर्ट छ हैन। अनि यो रिसोर्टको चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ तपाईँ आइसकेपछि उहाँहरूले 4 बजे 3 बजे 4 बजे तपाईँ आइसकेपछि तपाईँलाई सबै जिम्मा दिनुहुन्छ। जिम्मा दिइसकेपछि उहाँहरू लगभग जानुहुन्छ र भोलि मात्र 11 बजीसम्म आउनुहुन्छ र 11 बजीसम्म चाहिँ यो रिसोर्टको मालिक चाहिँ ग्ल्याम्पिङ नेपाल अथवा यो रिसोर्टको मालिक चाहिँ हामी भयो। हामीले जे गर्दा भयो, हामीले आफैले पकाएर खाँदा पनि भयो हैन, रातभरि नाच्दा पनि भयो। यहाँ छेउछाउमा घरहरू छैनन् हैन, अनि त्यहाँबाट हामीले चटपटे बनाउनु लागि त्यो पनि खान सकियो हैन, त्यस्तो फेसिलिटी एभाइलेबल छ। अनि तपाईँले यहाँबाट यस्तो हेर्नुभयो भने चाहिँ यो पारी धरान देख्नुहुन्छ टक्कै हैन, एकदम राम्रो ठाउँ छ। अनि तपाईँले यहाँ टेन्ट देख्नुहुन्छ, टेन्ट पनि एभाइलेबल छ। रातभरि कति पकाउने कति खाने टन्नै खाएर तपाईँ दिनभरि बिहानभरि 11 बजीसम्म सुत्दाखेरि पनि मिल्छ। यो टेन्टमा टक्कै तपाईँ पसेर सुत्न सक्नुहुन्छ। यदि तपाईँलाई रिफ्रेस हुनु मन छ भने चाहिँ तपाईँले यहाँ आउनु सक्नुहुन्छ। यहाँ एकदम यहाँनिर छेउछाउमा गाडी पनि कुद्दैन, वातावरण पनि एकदम सफा छ हैन। अनि पुरै अर्ग्यानिक, यहाँ कुनै प्लास्टर सिमेन्टेड गरेको छैन, बाँस यो सिरु खरहरूले बनाएको छ। अनि यहाँ चाहिँ हामीले आफै उहाँहरूले यो चाहिँ कम्पाउन्डिङ चाहिँ एभाइलेबल गरिदिनुहुन्छ र हामीले आफै यो चाहिँ बनाएर खानुपर्ने, जे खानु मन लाग्छ त्यो बनाएर खानुपर्ने उहाँहरूले सबै एभाइलेबल गरिदिनु भएको छ। र मैले चाहिँ आजसम्म यस्तो ठाउँ चाहिँ काहीँ पनि देखेको थिइनँ कि पैसा तिरेपछि तपाईँको लगभग 12-24 घन्टासम्म चाहिँ मालिक भएर बस्नु पाउने यस्तो ठाउँ चाहिँ काहीँ पनि देखेको थिइनँ। मलाई यो कन्सेप्ट चाहिँ साह्रै मन पर्यो है, अनि मलाई एकदम मजा लागिरहेछ। तपाईँले टेन्टमा बस्नु मन लाग्छ, यहाँ आउनुहोस् है। कतिजना बस्नुहुन्छ? 10 जना 12 जनासम्म अट्ने रहेछ। बिगेस्ट टेन्ट हेर्नुहोस् सर, यहाँ 4 ठाउँ बुझौ आइहौ बेलायती हाले जिन्दगीमा यो हो त रमाइलो। यो रुख चिरियल भाउ अलिक हल्लिँदैन। रोलर कोस्टर भन्दा मजा आउँदैछ त, अर्ग्यानिक। ओके ल हुन्छ म्याम। यहाँ हाम्रो साथीहरू सुतिराख्नु भएको छ, अनि यहाँ चाहिँ यो बस्ने व्यवस्था साइडमा लाइटहरू सजाएर राखिएको छ। अनि यहाँ चाहिँ हाम्रो बर्बाद पारिएको ब्याग। गुड मर्निङ एभ्रिवान। Okay, sir. Hello. Come here. Yes. 55 खानु 9 जना आइदैन 9 जना थोत्रै हाल्नै अब जिराले जिरा हो दामी थियो जिरा राइस खोजेको भेटिन म त्यही आइटिम्बुर अनि टमाटर अनि खुर्सानी। यो ग्ल्याम्पिङ रिसोर्टमा चाहिँ हामी जम्मा 16 जना आएका थियौँ र हिजो ठ्याक्कै 12 बजी हामीले यो ग्ल्याम्पिङ रिसोर्टको मालिकलाई भेटिसकेपछि उहाँले सम्पूर्ण चाबी हामीलाई जिम्मा दिएर गइसक्नु भएको छ र उहाँहरू चाहिँ आज सेकेन्ड डे आज 11 बजी आइपुग्नुहुनेछ।
यो 24 घण्टासम्म चाहिँ हामी आफै मालिक आफूलाई जे पकाउन मन लाग्छ लिएर पकाएर खाएर बस्न सकिने रहेछ मलाई पनि यो एकदम राम्रो कन्सेप्ट लाग्यो है आजको यो ग्ल्याम्पिङ रिसोर्टको भिडियो यति नै रहेको छ तपाईहरुलाई फेरि अर्को भिडियोमा भेट्ने छौं धन्यवाद